अवस्थित सुन्दर बराहा टोलमा यो श्रीमद् भागवत महापुराण प्रारम्भ भएको छ र यसमा पौडेल वंशोद्धार केन्द्रीय समिति वंशोद्धार केन्द्रीय समिति धन्यवादको पात्र छ र जसले यो भूमिदान गर्नुभयो आदरणीय पिता जो यस धरतीमा अहिले हुनुहुन्न, माता हुनुहुन्न, उहाँहरूका छोराहरू बुहारीहरू हुनुहुन्छ, त्यस्ता पौडेल बन्धुहरू जसका घरमा मैले आजभन्दा लगभग 12 वर्ष पहिले कथा वाचन गरेको थिएँ, जो भूमिदाता हुनुहुन्छ यहाँका माता पिता जो स्वर्गीय भइसक्नु भएको छ, आज उहाँहरूले नै दिएको भूमिमा बसेर फेरि पनि श्रीमद् भागवत महापुराण वर्णन गर्ने अवसर मैले पाएको छु। यो मेरो पनि अहोभाग्य हो र त्यस्ता पुण्यात्मा दुवै माता पिताहरूलाई भागवत भगवानले मोक्ष प्रदान गरिदिनुहोस्, उहाँहरूको मोक्ष होस्। हामी यो व्यासपीठको माध्यमद्वारा यही कामना गर्दछौँ। भूमिदाता अनि पौडेल वंशोद्धार केन्द्रीय समितिमा रहेर सेवा गर्नुहुने कति पौडेल बन्धुहरू पनि यो धरती छोडेर जानुभयो होला, कति हुनुहुन्छ र सम्पूर्ण सुरुदेखि अहिलेसम्मका समितिका पदाधिकारीजीहरू धन्यवादको पात्र हुनुहुन्छ। सबै धन्य हुनुहुन्छ। हजुरहरूलाई पनि भागवत भगवानको कृपा सदा सर्वदा प्राप्त होस्, कल्याण होस् हजुरहरूको पनि। त्यसै गरी ती जति पनि पौडेल बन्धुहरू सबैले मिलेर यो भागवतको आयोजना गर्नुभएको छ, सबै बन्धुहरूका कति माता पिता दाजुभाइ दिदीबहिनीहरू कति यो धरतीमा हुनुहुन्न, सम्पूर्ण आत्रेय गोत्रका पितृहरूको मोक्ष भएर जाओस्। उहाँहरूका छोरी चेलीहरू पनि दिवंगत हुनुभएको छ भने उहाँहरूको पनि मोक्ष भएर जाओस्। हामी यो व्यासपीठको माध्यमद्वारा यो पनि कामना गर्दछौँ। भगवानसँग, बराह भगवानसँग, भागवत भगवानसँग बारम्बार यही कामना पनि हामी गर्दछौँ र सबैको पितृहरूको मोक्ष भएर पितृ आशीर्वादले हजुरहरूको जीवन धन्यमय बनोस्, यो कामना हामी गर्दछौँ। त्यसै गरी आज यो मन्दिर समिति साथै पौडेल वंशोद्धार केन्द्रीय समिति अनि पुराण आयोजक समिति, त्यस पश्चात जति पनि उपसमितिका सह संयोजक लगायत जति पनि पदाधिकारीजीहरू हुनुहुन्छ, सबैजना धन्यवादको पात्र हुनुहुन्छ, जसले महिनौं महिना अगाडिदेखि खटेर यो महान कार्यलाई सबै बन्धुहरूमा निमन्त्रणा पुर्याएर यो महान कार्यलाई प्रारम्भ गराउनु भएको छ। सम्पूर्ण पदाधिकारीजीहरूलाई भागवत भगवानको कृपा बनोस्, यही कामना हामी गर्दछौँ र भागवत लगाउनु पर्छ भनेर साथमा साथ दिने, सहयोगमा सहयोग दिने, काँधमा काँध मिलाउन हुने सम्पूर्ण विविध क्षेत्रबाट तन मन वचन कर्मद्वारा सहयोग पुर्याइरहन हुने पौडेल बन्धुहरूलाई पनि भागवत भगवानको कृपा सदा सर्वदा प्राप्त होस् र यस महान कार्यमा चाहिँ कर्ताको भूमिकालाई निर्वाह गर्नुहुने भद्रपुर निवासी यदुनाथ पौडेल र उहाँकी धर्मपत्नी लगायत सम्पूर्ण पौडेल परिवार। यदुनाथ पौडेलजीसँग त धेरै वर्षदेखिको अगाडिको हाम्रो चिन्जान, उहाँले पहिलोचोटि भागवत पाठका लागि, भागवत भन्नका लागि मलाई भद्रपुर क्षेत्रमा बोलाउनु भएको थियो। यो धेरै वर्ष अगाडि, लगभग 12-14 वर्ष अगाडिको कुरा हो। त्यतिखेरदेखि उहाँसँगको चिन्जान हाम्रो। यसपालि प्रमुख कर्ताको रूपमा द्वय जोडी बसेर फेरि भागवत श्रवण गर्दै हुनुहुन्छ। उहाँहरू सबै पौडेल बन्धुहरूको प्रतिनिधित्व गरेर कर्ताको रूपमा उहाँ हुनुहुन्छ। उहाँहरू दुवैजनाले एउटा नीति नियम निष्ठामा रहेर यो 7 दिनसम्म पूजा आराधना कथा श्रवण आदि हामीले त कति सुन्न पाउँछौँ पाउँदैन, तर हामी सबै पौडेल बन्धुहरूले उहाँहरू दुईजनालाई प्रतिनिधित्व गरेर यहाँ राखेपछि उहाँहरूले सुनेको पुण्य सबै पौडेल बन्धुहरूलाई पनि अवश्य प्राप्त हुन्छ। उहाँहरूले गरेको पुण्य कर्म पूजाद्वारा त्यो फल सम्पूर्ण पौडेल बन्धुहरूलाई पनि प्राप्त हुन्छ, किनकि उहाँहरू दुवैजना निष्ठावान हुनुहुन्छ र नियम निष्ठामा रहेर यो 7 दिनसम्मको हाम्रो महान कार्यमा वर्णित हुनु भएको छ। उहाँहरू दुवैजना हजुरहरू सबैको प्रतिनिधित्व गरेर अनि
त्यसपश्चात गणपतिको भूमिका निर्वाह गर्नुहुने गुरुहरू, गुरु साथै द्वारपाल आदिको सप्तशती पाठ, वेद पाठ आदिका निमित्त वर्णित हुनुहुने गुरुहरू र हाम्रा कलाकार बन्धुहरू जो हुनुहुन्छ। भजन गायकमा हुनुहुन्छ सुरज नेपाल, उहाँ दार्जिलिङबाट पाल्नु भएको छ। त्यसै गरी हाम्रो तबलामा हुनुहुन्छ सागर शाहज्यू, उहाँ चाहिँ धुलाबारी निवासी हुनुहुन्छ। त्यसै गरी किबोर्डमा हुनुहुन्छ विवेक नेपाल, उहाँ बुद्ध शान्ति एक होक्से निवासी हुनुहुन्छ। त्यसै गरी हाम्रो प्याड वादकमा हुनुहुन्छ राजु तामाङ भाइ, उहाँ पनि बर्ने निवासी, बुद्ध शान्ति निवासी नै हुनुहुन्छ। त्यसै गरी हाम्रो साउन्ड सिस्टम जो दमककै एकमात्र उत्तम साउन्ड सिस्टम र सञ्चालक प्रोभाइडर सबै धन्यको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। त्यसै गरी हाम्रा गुरुहरू दुवैजना जो भागवत पाठका निमित्त भनेर वर्णित हुनुभएको छ, उपवाचकको रूपमा पण्डित अग्निप्रसाद पौडेलजी हुनुहुन्छ। त्यसै गरी हाम्रो बराह महापुराण जो हजुरहरूका कुल देवता हुनुहुन्छ, यहाँ बराहको मूर्ति स्थापनाको कार्यक्रम पनि रहेको छ 1 गते। अनि त्यसपश्चात पाठ पारायण, बराह भगवानको पाठ पारायण, बराह महापुराणको पनि साथसाथमा यहाँ पाठ पारायण प्रारम्भ भएको छ र जसका लागि वर्णित हुनुहुन्छ पण्डित श्री लक्ष्मी पौडेल गुरु विद्यमान हुनुहुन्छ। र आज यस्ता यस्ता विद्वान गुरुहरूलाई दुईतिर राखेर बिचमा बसेर भागवत भन्ने अवसर मैले पनि पाएको छु। यो मेरो पनि अहोभाग्यको कुरा हो। र यस्ता हजुरहरूका पौडेल वंशका कुल दीपकहरू हेर्नुहोस् त, धप धप बल्दै गरेका यस्ता गुरुहरू दुवैजना राखेर हजुरहरूले पाठ पारायण श्रवण गरेर आफ्ना कुल पितृहरूको मोक्षको कामना हजुरहरूले गर्दै हुनुहुन्छ। यो हजुरहरूको पनि अहोभाग्य हो। र सम्पूर्ण सबै बन्धु बान्धव लगाए सबैलाई परमात्मा भगवान श्री हरिको भागवत भगवानको कृपा प्रसाद सदा सर्वदा प्राप्त होस्। र यति सुन्दर मन्दिर निर्माण गर्नुहुने पौडेल बन्धुहरूलाई पनि भागवत भगवानको कृपा सदा सर्वदा प्राप्त होस्। हामी भागवत भगवानसँग बारम्बार यिनै कामना गर्दै गर्दै अब हामी विलम्ब नगरिकन केवल 1 अध्याय भागवतको कथा हामी श्रवण गर्छौं, किनकि हामी टाढा टाढाबाट उपस्थित भएका छौं। हामीले जानुपर्ने धेरै छ, टाढा टाढा हुन सक्छ। त्यसैले भोलिदेखि हामी बिहानैबाट हाम्रो पूजा प्रारम्भ हुन्छ अनि 7 बजेदेखि हामी 11 बजेसम्म भागवतको पाठ पारायण गरेर 11 बजेदेखि 3 बजेसम्म हाम्रो कथाको समय रहनेछ भोलिदेखि। हजुरहरू सबैजना र 3 बजे भित्रमा हामी कथालाई पूर्णता दिएर हजुरहरू यथास्थानमा पुग्न पनि भ्याउनु हुनेछ। त्यस्तो खालको समय तालिका भोलिदेखि रहनेछ, किनकि घरबाट काम सकेर हतार आउँदा पनि लगभग 11 बज्छ आइपुग्दा कथा ठिक्क सुरु हुन्छ। अनि 3 बजेसम्ममा हामी कथालाई पूर्णाहुति गरेर पूर्णता दिएर अनि हजुरहरू सबैजना प्रस्थान गर्ने पनि समय हजुरहरूलाई रहनेछ। भोलिदेखिको हाम्रो समय तालिका त्यो अनुसार हामी अगाडि बढाउँदै लानेछौँ भन्दै आउनुहोस् अब हामी श्रीमद् भागवत महापुराणको कथामा प्रवेश गरौँ। भक्तवत्सल भगवानको। र यो श्रीमद् भागवत महापुराण जम्मा 18वटा महापुराणहरू हुन्छन्। 18 महापुराणहरू र महापुराण 18 मध्येमा यो 18औं नम्बरको महापुराण 17 महापुराणको सार तत्त्वको रूपमा श्रीमद् भागवत महापुराण रहेको छ। र त्यही 18 महापुराण मध्येमा एक महापुराण हो, बराह महापुराण पनि हो, जसको पाठ पारायण प्रारम्भ भएको छ। र बराह महापुराण पनि 18 महापुराण मध्येमा एक महापुराण हो सजन। अनि श्रीमद् भागवत महापुराण पनि 17 महापुराणको सार तत्त्वको रूपमा वेदव्यास महामुनिले पहिला चतुश्लोकी भागवतको रूपमा प्रारम्भ गरेर अनि सुखदेवजी महामुनिको माध्यमद्वारा त्यो चतुश्लोकी भागवतलाई 18,000 श्लोकमा व्यासजीले परिणत गर्दै आफ्ना पुत्र सुखदेवजीलाई पढाउनु भएको यो श्रीमद् भागवत महापुराण, जसमा 18,000 श्लोकहरू रहेका छन्, 335 अध्यायहरू छन्
र 12 स्कन्द, स्कन्द भन्नाले पाटा भागहरू यसका 12वटा रहेका छन्। 12 स्कन्दले परिपूर्ण भएको यो श्रीमद् भागवत महापुराण रहेको छ। र यो श्रीमद् भागवत महापुराण सबैभन्दा पहिला भगवान नारायणले ब्रह्माजीलाई सुनाउनु भयो चतुश्लोकी भागवतको रूपमा, 4 श्लोक भागवत। अनि ब्रह्माजीले आफ्ना पुत्र नारदजीलाई सुनाउनु भयो। नारदजीले व्यासजीलाई सुनाउनुहुन्छ र व्यासजीले त्यो 4 श्लोकको व्याख्या गरेर 18,000 श्लोकमा परिणत गरिदिनुहुन्छ। अनि त्यही 18,000 श्लोकले परिपूर्ण श्रीमद् भागवत महापुराण व्यासजीले आफ्ना पुत्र सुखदेवजीलाई पढाउनुहुन्छ। सुखदेवजीले राजा परीक्षितलाई गंगा नदीका किनारमा गएर त्यही भागवत श्रवण गराउनुहुन्छ। अनि परीक्षितलाई सुनाउँदा सुत पौराणिक नाम गरिएका ऋषिले पनि सुन्नुहुन्छ र सुतजीले नैमिषारण्यवासी 88,000 ऋषिहरूलाई यही भागवत श्रवण गराउनुहुन्छ। र तिनै 88,000 ऋषिहरूले आफ्ना शिष्यहरूलाई सुनाउनु भयो, पढाउनु भयो। र तिनै शिष्यले पनि गुरु बनेर आफ्ना शिष्यहरूलाई सुनाउनु भयो, पढाउनु भयो। र त्यही गुरु शिष्यको परम्परा चल्दै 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 आज यो दमक 7 अवस्थित बराहा टोलमा बराहा भगवानका अगाडि बसेर हामीले यो श्रीमद् भागवत महापुराणलाई श्रवण गरिरहेका छौँ। यो भगवान नारायणबाट प्रारम्भ भएर यहाँसम्म आएको ग्रन्थ नै श्रीमद् भागवत महापुराण हो सजन। र यो भागवतलाई प्रारम्भ गर्नु पूर्व व्यासजीले सर्वप्रथम यहाँ मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण भनेको के हो भन्दा मङ्गलम आचरणम यस्य स मङ्गलाचरणम। मङ्गलमय भगवानको स्मरण गरेर कुनै पनि कार्यलाई प्रारम्भ गर्नु नै मङ्गलाचरण हो। हामीहरूले घर बनाउनु पर्ने भयो भने हामी गुरुलाई बोलाउँछौँ। गुरु बोलाएर अनि हामी पृथ्वीको पूजा गर्छौँ, इटा पत्थर सिमेन्टको पूजा गर्छौँ, वास्तु देवताको पूजा गरेर अनि हामी घरको शिलान्यास गर्छौँ नि। त्यो के हो भन्दा त्यो मङ्गलाचरण भयो। किनकि म जुन घर बनाउन गइरहेको छु त्यो घर कुनै पनि विघ्न बाधा नआइकन निर्विघ्नतया निर्माण गर्न सकौँ है भनेर वास्तु देवताको स्मरण गर्नु पनि के हो, त्यो मङ्गलाचरण हो। हामीले घरको शिलान्यास गर्दा होस्, जहाँ घरको बनाइसकेर उद्घाटन, आज हामीले उद्घाटन गर्यौँ मन्त्रहरू बोल्दै, त्यो के हो भन्दा त्यो पनि मङ्गलाचरण हो। हेर्नुहोस्, 3 चोटि मङ्गलाचरण गरिन्छ, सुरु मध्य र अन्त्यमा 3 चोटि मङ्गलाचरण गर्ने विधान शास्त्रमा बताइएको छ। त्यो अनुरूप अनि हामीले कतै यात्रामा जानुपर्ने भयो भने सर्वप्रथम हामी घरका देवी देवताको पूजा गर्छौँ। अनि त्यो पनि भ्याइएन सकिएन भने माता पितालाई प्रणाम गरेर पनि हामी यात्रा सुरु गर्छौँ नि। त्यो के हो भन्दा त्यो मङ्गलाचरण हो। त्यो यात्राको मङ्गलाचरण हो। अनि त्यति मात्रै नभएर हामीले दोकानको उद्घाटन गर्दा पनि पूजा गर्छौँ। दोकानदारहरूले अरू बेला पनि दोकान थापेको छ, बिहान उठेर नुहाइ धुवाइ गरेर घरका देवी देवताको पूजा गरेर यसो लोटामा पानी बोकेर पुष्प बोकेर अनि दोकान जान्छन् दोकानदारहरू। दोकानका भित्रपट्टि कुनामा देवी देवता लक्ष्मीको गणेशका फोटाहरू मूर्तिहरू राखेका हुन्छन्। अनि गएर यसो पुष्प चढाएर अगरबत्ती बालेर अनि यसो पानी छर्किएर आज दिनभरि ग्राहकहरू आइरहन् है भनेर हैन, अनि प्रार्थना गरेर अनि मात्रै ग्राहकलाई सामान बेच्न सुरु गर्दछन्। त्यो के हो? त्यो मङ्गलाचरण हो। हेर्नुहोस्, एउटा गाडी चालकले बिहान उठेर गाडी चलाउनु भन्दा पहिले अगरबत्ती बालेर यसो अगाडि राखेको विश्वकर्मा बाबालाई अगरबत्ती घुमाउँछन् अनि स्टियरिङलाई ढोगेर अनि मात्रै गाडी स्टार्ट गर्छन् नि। त्यो के हो भन्दा त्यो मङ्गलाचरण हो। हेर्नुहोस्, मङ्गलाचरणका धेरै विधाहरू हुन्छन्। सुरु मध्य र अन्त्यमा 3 चोटि मङ्गलाचरण गर्ने विधान हुन्छ शास्त्रमा। त्यो अनुसार व्यासजीले पनि मङ्गलाचरण गर्नुहुन्छ। तर व्यासजीको मङ्गलाचरण बडा अचम्मको तरिकाको छ सजन। व्यासजीले मङ्गलाचरण गर्दा कुनै पनि देवी देवताको नामै नलिकन मङ्गलाचरण गर्नुभएको छ। हामी त नाम लिन्छौँ नि, कसैले गणेशको नाम लिन्छौँ, कसैले दुर्गाको, कसैले शिवको, कसैले नारायणको,
कसैले भगवान बुद्धको नाम लिन्छौं, कसैले बराहको नाम लिन्छौं, तर व्यासजीले त कुनै पनि देवी देवताको नामै नलिकन भागवतको मङ्गलाचरण गर्नुभएको छ। सत्यम परम धीमहि भनेर सत्य रूपी परमात्माका चरणमा सत्सद वन्दना गर्दै भागवतको मङ्गलाचरण गर्नुहुन्छ व्यासजीले। कसलाई प्रणाम गर्नु? सत्य के हो? कसलाई प्रणाम गर्नुभयो व्यासजीले? भन्दा काल त्रयेपि तिष्ठति इति सत्, जो भूत भविष्य र वर्तमान तीनटै अवस्थामा जो एक समान रहन्छ उसैलाई सत अर्थात् सत्य भनेर भनिन्छ। सज्जन, पहिले पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। जो कहिल्यै पनि विनाश हुँदैन, जो त्रिकालाबाधित छ उसैलाई सत अर्थात् सत्य भनेर भनिन्छ। सत्य त्यो हो जो कहिल्यै पनि परिवर्तन हुँदैन। हामी संसारमा आँखाले दृश्यमान जगत जे छ नि त्यो सबै परिवर्तनशील छ। हामी हिजो आमाका गर्भमा 10 महिनासम्म बस्यौं, अनि जन्म ल्यौं, कोक्रामा सुत्यौं, काखमा सुत्यौं, अनि टुकुर टुकुर हिँड्न सक्ने भयौं, अनि गर्दै गर्दै कुमार अवस्था, पौगण्ड अवस्था, यौवन अवस्था, वृद्ध अवस्था अनि मृत्यु। हामी कहिल्यै पनि एक समान रहन सक्दैनौं। सबै थोक परिवर्तनशील छ, तर भगवान कहिले पनि परिवर्तन हुनुहुन्न। त्यसैले भगवानलाई सत्य भनेर भनिन्छ। अब देवीका भक्तका लागि देवी नै सत्य हुन्, रामका भक्तका लागि रामै सत्य हुन्, कृष्णका भक्तका लागि कृष्णै सत्य हुन्, शिवका भक्तका लागि शिव नै सत्य हुन्। जसले जसको उपासना गर्छ त्यसका लागि त्यही नै सत्य हुन्छ, त्यही भगवान सत्य हो। त्यसैले व्यासजीले त सार्वभौम ग्रन्थको व्याख्या गर्नुभयो सबैलाई प्रणाम गरेर। सत्य शब्दले सबैलाई समेट्ने गर्दछ। व्यासजीले रामम परम धीमहि, म रामलाई प्रणाम गरेर भागवत प्रारम्भ गर्छु भन्नुभएको भए यो भागवत केवल रामका भक्तले मात्रै पढ्ने थिए। अघि अरु कृष्णका, नारायणका भक्तले, शिवका भक्तले पढ्ने थिएनन् यो भागवतलाई, देवीका भक्तले पढ्ने थिएनन्। या त देवीम परम धीमहि भन्या भए देवीका भक्तले मात्रै पढ्थे, अरूले पढ्दैन, यो त हाम्रो ग्रन्थ होइन भन्थे होलान्। तर व्यासजीले सार्वभौम शब्द राखिदिनु भयो। सत्यलाई नमान्ने त यो दुनियाँमा कोही छैन। त्यही सत्यलाई कसैले राम भन्छन्, कसैले कृष्ण भन्छन्, त्यही सत्यलाई कसैले बुद्ध भन्छन्, कसैले बराह भन्छन्, कसैले गड भन्छन्, कसैले अल्लाह भन्छन्, विविध नामले पुकारछन् त्यही सत्यलाई। सज्जन, सत्यका विविध परिकारहरू छन्, प्रकारहरू छन्, तर वास्तवमा तत्त्व एउटै सत्य स्वरूप हो। त्यो भगवानको स्वरूप हो। र व्यासजी महामुनिले भागवतको मङ्गलाचरण गर्नुहुन्छ र भागवत प्राय गरेर सत्य भनेको श्रीकृष्णको प्रतिबिम्ब हो भनिएको छ भागवतलाई। व्यासजीले र ऋषिमुनि सुतजीले पनि बीचबीचमा कृष्ण पर ग्रन्थ हो यो श्रीमद् भागवत महापुराण भनेको भनेर वर्णन गर्नुभएको छ। कृष्ण पर ग्रन्थ मानिन्छ यो श्रीमद् भागवत महापुराणलाई, किनकि कृष्णका लीला कथाहरू अधिक आउँछन्। र आउनुहोस् व्यासजीले भागवतको मङ्गलाचरण कसरी गर्नु हुँदो रहेछ, कृष्ण पर कसरी अर्थ गर्नु हुँदो रहेछ श्रवण गरिहालौं। अब म भागवतको पहिलो श्लोक मङ्गलाचरणको श्लोकलाई उच्चारण गर्न लागिरहेको छु। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थे सभिज्ञस्वरा तेने ब्रह्महृदाय आदिकवये मह्यन्ति यदेसूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यं परं धीमहि धाम्ना स्वेन सदा निरस्तकुहकम् सत्यं परं धीमहि। यो भागवतको मङ्गलाचरणको पहिलो श्लोक हो सजन।
जन्मादस्य यतः अस्यः श्री कृष्णस्य जन्मादि भवति। भगवान श्री कृष्ण चंद्र को जन्म हुन्छ कहाँ भन्दा यत्र मथुराया, मथुरामा कृष्ण को जन्म भयो मथुरामा। अनि मथुरामा चाहिँ कहाँ भयो भन्दा वसुदेवस्य गृहे, वसुदेव जी का घरमा भगवान कृष्ण को जन्म भयो भनेर व्यासजीले अर्थ गर्न भयो। कसैले व्यासजीसँग सोधे, व्यासजी भगवान कृष्ण को जन्म त कंसका कारागार भित्र भएको थियो अरे भन्ने सुनेका थियौं हामीहरूले त। हजुर भन्नुहुन्छ वसुदेवका घरमा भयो भनेर, यो कसरी सम्भव छ नि भनेर सोधे कसैले। व्यासजी भन्नुहुन्छ भाइ तिमीलाई एउटा नीतिको कुरा नि थाहा रहेन रहेछ। कुन नीति? न गृहम गृहमित्याहो गृहिणी गृह उच्यते। त्यो घरलाई घर भनिदैन अरे सजन। कुन घर भन्दा इटा पत्थर सिमेन्ट रडले बनेको घरलाई घर भन्दैन हाम्रो धर्मशास्त्रले। घर के हो भन्दा घरलाई घर के भन्नु र सके, घर भन्नु नै पत्नी हुन्। घर भनेको त श्रीमतीको हुन्छ अरे सज्जन। घर त पत्नीको हुन्छ, पुरुषको घरै हुँदैन दुनियाँमा कहीँ पनि छैन। आफ्नी धर्म पत्नी जहाँ बस्छिन् त्यो पुरुषका लागि त्यही नै घर हुन्छ। आफ्नी धर्म पत्नी एउटा रुखाका छाहरी मुनि बस्छिन् भने त्यो पुरुषका लागि त्यही नै घर हो। आफ्नी धर्म पत्नी एउटा झुपडीमा बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हो। आफ्नी धर्म पत्नी महलमा बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हुन्छ। पत्नी बिनाको र आमा बिनाको घर घर जस्तो कहिले पनि हुँदैन सजन। जुन घरमा पत्नी छैनन्, जुन घरमा आमा हुनुहुन्न, त्यो घर घर जस्तो कहिले पनि लाग्दैन। त्यसैले वसुदेव की पत्नी देवकी पनि कंसका कारागारमा सँगसँगै हुनुहुन्थ्यो नि त। तिनीहरू हेर्नुहोस् सँगै हुनुहुन्थ्यो भने कारागारमा वसुदेव र देवकी सँगै हुनुहुन्छ भने जहाँ देवकी बस्नुहुन्छ त्यो वसुदेवको घर हो। त्यसलाई कंसको कारागार भन्न मिल्दैन। त्यसैले वसुदेवस्य पत्न्यां देवक्यां अस्य श्रीकृष्णस्य जन्मादि भवति। वसुदेव की पत्नी देवकी द्वारा भगवान श्री कृष्ण चंद्र को जन्म हुन्छ। अनुपश्चात अयात अगच्छत इतरत्र गोकुले। त्यसपश्चात वसुदेव जी महाराजले ढाकीमा बोकेर भगवानलाई गोकुल लिएर जानुहुन्छ। गोकुलमा गएर स्वेसु गोपेसु राजते इति स्वराट ग्वाल बालकहरूका बीचमा शोभायमान बनेर चम्किलो बनेर भगवान खेल्नुहुन्छ, लीला गर्नुहुन्छ। दही चोरी माखन चोरी लीलाहरू गर्नुहुन्छ। भगवानलाई मार्न भनेर अकासुर बकासुर धेनुकासुर अरिष्टासुर पुतना जस्ता राक्षस राक्षसीहरू छदमा भेष बनाएर आए। सबैलाई निरस्त पुअकम सबैलाई परास्त गरिदिनु भयो श्री कृष्ण चन्द्रले लीलाको माध्यमद्वारा। खेल खेलमै सबैलाई आफ्नो तेजको माध्यमद्वारा परास्त गरिदिनु भयो। अनि त्यस्ता भगवान श्री कृष्ण चन्द्र अनि त्यसपश्चात वृन्दावनमा नन्दगाउँमा बसाइ आउनुहुन्छ। वृन्दावनमा आएर भगवानले गौचारण गर्नुहुन्छ, गाई चराउनुहुन्छ। अनि कृष्णले वृन्दावनमा बसेर वेणुनाद गर्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ। कृष्णले बाँसुरी बजाउँदा कलकल कल्लोल गर्दै कमनीय कालिन्दीको कलरव कुण्ठित हुन पुग्दथ्यो। बगिरहेकी जमुनाजी पनि पत्थरको भाँति जमेर उभिएर कृष्णले बजाएको बाँसुरीको ध्वनिलाई सुन्न सुरु गर्नुहुन्थ्यो। गिरिराज पर्वतका पत्थरहरू पग्लिएर बग्न सुरु गर्दथे। भगवान सूर्यले आफ्नो तापरूपी धर्मलाई बिर्सिएर चन्द्रमाको जस्तो शीतलतालाई प्रदान गर्न सुरु गर्नुहुन्थ्यो। जलमा थल र थलमा जलको भाव परिवर्तन भइदिन्छ जब कृष्णले वृन्दावनमा बसेर वेणुनाद गर्नुहुन्थ्यो त्यतिखेर। अनि कृष्णले वृन्दावनबाट मथुरा जानुहुन्छ, मथुराबाट द्वारिका जानुहुन्छ। कृष्णका 3 प्रकारका लीलाहरू छन्, वृन्दावन, मथुरा र द्वारिका। यी नमृषा इति अमृषा एकदमै सत्य लीलाहरू छन्। 3 प्रकारका लीलाहरू परम सत्य छन्। अनि यस्ता
भगवान कृष्णको लीला देखेर ठुला ठुला ऋषि मुनि देवता त पुरै छडौं आदि कवय ब्रह्मणी अपि मह्यन्ति, ब्रह्माजी पनि मोहित हुनुहुन्थ्यो सज्जन। कृष्णले गर्न खोजेको कुरा के हो भन्ने कुरा ब्रह्माले पनि बुझ्न सक्नुहुन्थेन। त्यस्ता लीलाधारी सत्यम श्री कृष्णम परम परमेश्वरम धीमहि वयं सर्वे ध्यायेम। यस्ता लीलाधारी परब्रह्म परमात्मा भगवान श्री कृष्णका चरणमा सत्सद वन्दना गर्दै भागवतको मङ्गलाचरण गर्नुहुन्छ। आउनुहोस् हामी पनि उनी राधा कृष्णका चरणमा वन्दना गर्दै भागवतको मङ्गलाचरण गरौँ एउटा सुन्दर भजन, अनि पुनः हामी अगाडि बढ्नेछौँ। वन्दन भागवत भगवानको, राधा कृष्ण भगवानको। सीताराम वन्दना, राधे श्याम वन्दनम्, अंजन को नंदन बार बार वन्दनम्। सीताराम वन्दना, राधे श्याम वन्दनम्, सीताराम वन्दना, राधे श्याम वन्दनम्, अंजन को नंदन बार बार वन्दनम्, अंजन को नंदन बार बार ज्ञानदाता गुरु शिवलाई बार बार वंदना।
कृष्ण भगवान को, जय हो श्रीमद् भागवत महापुराण को। जय हो धर्म प्रोचित कैतवत्र परमो निर्मत्सराणां सताम् वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्योरिद्यवरुध्यते त्रिकृतिभिः शुश्रूषुभिस्तक्षणा। निगमकल्पतरोर्गलितं फलम् सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यो भागवतको अनुबन्ध चतुष्टयको विवेचना यी दुईटा श्लोकले गरेका छन् भागवतको परिचय सहित। यो भागवत भनेको परम धर्म हो। भगवान नारायणबाट प्रारम्भ भएर यहाँसम्म आएको यो पारम्परिक सनातन ग्रन्थ श्रीमद् भागवत महापुराण। र यो भागवतलाई सुन्नेवाला श्रोताले निर्मत्सर बन्नु पर्दछ। निर्मत्सर भनेको काम क्रोधादि विकार रहित निर्मत्सरः। काम क्रोध लोभ मोह मद मात्सर्य यी छवटा कुरालाई मनैबाट परित्याग गरेर अनि भागवतलाई श्रवण गर्नु पर्दछ। एउटा कुरा नि सजन, बोरामा चामल धान खन्याउनु पर्ने भयो भने पहिला बोरालाई खाली गर्नु पर्यो। भरिएको बोरामा खन्यायो भने के हुन्छ? छरिन्छ, पोखिन्छ। त्यस्तै प्रकारले हामी भित्र पनि काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता कलुषित भावनाहरू भित्रै उकुस मुकुस भएर भरिएका छन्। अनि 7 दिनसम्म भागवतका जति कथा खन्याए पनि के हुन्छ? भित्र जाँदैन, बाहिरै छरिन्छ अरे। तर ती भित्रका ती कलुषित भावनाहरूलाई धोएर पखालेर माझेर चडक्क बनाएर पहिला त्यो मन रूपी हृदय रूपी पात्रलाई चाहिँ सफा गरेर राख्नु पर्यो। मन माझेर अनि शुद्ध बनाएर खाली गर्नु पर्यो। अनि खाली गरेपछि मात्रै 7 दिनसम्म भागवतका कथा लगाउँदा भित्रै जान्छ, नभए त फेरि बाहिर छरिन्छन्। त्यसैले निर्मत्सराणां सताम्। यो निर्मत्सरहरूको धन श्रीमद् भागवत महापुराण हो। सज्जनको धन हो यो भागवत भनेको। अनि निगम कल्प तरोर गलितम फलम। निगम भनेका वेद, वेद रूपी वृक्षमा फलेको मीठो फल यो श्रीमद् भागवत महापुराण रूपी फल हो। सुखदेव जी महामुनिका मुखारविन्दबाट निश्रित ग्रन्थ यो श्रीमद् भागवत महापुराण। यो भागवतलाई त मोह भनेको बार बार सुन्नुपर्छ। एकचोटि मात्रै सुनेर हुँदैन, बारम्बार सुनिरहने। कहिलेसम्म भन्दा आलयम मोक्ष पर्यन्तम, जबसम्म आफ्नो आत्मा गएर परमात्मामा मिल्दैन तबसम्म जहाँ जहाँ जुन अवस्थामा भेटिन्छ त्यहाँ त्यहाँ गएर सुनिरहने श्रीमद् भागवत महापुराणलाई। अनि यो भागवत सुन्ने श्रोता चाहिँ 2 जना मात्रै है भनेर व्यासजी भन्नुहुन्छ। भागवत सुन्न धेरै जनालाई नबोलाउनु अरे, 2 जनालाई बोलाउनु अरे। 2 जना चाहिँ को त भन्दा रसिका अनि भावुका। रसिका भनेको जसमा भक्ति रूपी रस छ, भगवानमा प्रेम छ, उसलाई बोलाउने। अनि जसमा श्रद्धा छ, विश्वास छ, आस्था छ, भावना छ, उसलाई बोलाउने हो। अब हामी हजारौं जना श्रोता भए तापनि 2 जना भित्रै पर्छौँ हेर्नु। कि त रसिकमा परिन्छ कि त भावुकमा परिन्छ। 2टामा एउटा नभइकन त भागवत सुन्न मनै लाग्दैन, भागवत लगाउने मन लाग्दैन। पौडेल बन्धुहरूलाई भागवत लगाउने इच्छा किन लाग्यो भन्दा 2टामा एउटा छ भन्ने कुरा बुझ्नु पर्यो। कि त रसिक हो कि त भावुक हो। 2टामा एउटा नभई लगाउने मन लाग्दैन। अनि लगाएर निम्तो आयो भने पनि त्यो कथामा जानै मन लाग्दैन कतिलाई। किन भन्दा 2टामा एउटा नभइकन त्यो कथा स्थलभित्र पण्डालभित्र पस्नै मन लाग्दैन, कथा सुन्नै मन लाग्दैन। त्यसैले हामी हजारौं श्रोता भए तापनि 2 जना भित्रै पर्छौँ। 2 जना भित्रै हामी पर्दछौँ। कि त रसिक हौँ कि त भावुक, 2 जनामा एउटा अवश्य हौँ भनेर सुनाउनुहुन्छ। र एउटा नैमिषारण्य नाम गरिएको पावन भूमि
आज पनि भारतमा छँदै नै छ। त्यहाँ सौनकादि 88,000 ऋषिहरूले धेरै वर्षमा पनि नसकिने खालका यज्ञ यागादि अनुष्ठानहरू पुराणहरू गरेर बस्नु भएको थियो त्यो पावन भूमिमा। र बिहान उठेर स्नान ध्यान कर्म गरेर अनि आएर व्यासासनमा बस्नु भएका सुत पौराणिक ऋषि जो त्रिकालदर्शी हुनुहुन्छ, ती सुतजीसँग ऋषिहरूले 6वटा प्रश्नहरू गर्नुहुन्छ सज्जन। तिनै 6वटा प्रश्नको उत्तर नै हामी 7 दिनसम्म निरन्तर रूपमा सुन्छौँ। हेर्नुहोस्, 6वटा प्रश्नको उत्तर हामी 7 दिनसम्म निरन्तर सुनिरहन्छौँ। ती मुख्य प्रश्नहरू 6वटा रहेका छन्। यो पहिलो अध्यायमा वर्णन गरिएको छ। पुंसाम एकान्तत श्रेय तन्न संसितुमर्हसि गुरुदेव। मनुष्यको कर्तव्य के हो र मनुष्यको कल्याण के गर्दा हुन्छ? कर्तव्य के हो र कल्याण के गर्दा हुन्छ? मानव जीवन पाएर जन्मने, हुर्कने, बढ्ने, पढ्ने, लेख्ने, कमाउने, खाने अनि मरेर जाने मात्रै हो कि मानव जीवन पाएर अरू पनि केही गर्नुपर्छ त? केही गर्नुपर्छ भने के गर्नुपर्छ त्यस विषयमा सुनाइदिनुहोस्। अनि कर्तव्य के हो र कल्याण के गर्दा हुन्छ? दोस्रो प्रश्न गर्नुहुन्छ, अतः साधोत्र यत्सारम समदृत्य मनीषया गुरुदेव। सम्पूर्ण शास्त्रको सार तत्व के हो? शास्त्र त कति छन् भनेर साध्य छैन। एउटा शास्त्र पढ्यो एक थोक भनेको छ, अर्को शास्त्र पढ्यो अर्को थोक भनेको छ। वास्तवमा शास्त्रले भन्न खोजेको कुरा के हो? सार तत्व निचोड के हो भनेर दोस्रो प्रश्न गर्नुहुन्छ। तेस्रो प्रश्न गर्नुहुन्छ, अवतार कथा शोभा। भगवानका कतिवटा अवतारहरू छन् गुरुजी? भगवानका अवतारका विषयमा पनि सुनाइदिनुहोस्। चौथो प्रश्न गर्नुहुन्छ, देवक्याम वसुदेवस्य जातो यस्य चिकीर्षया। भगवान कृष्णले देवकी र वसुदेवकै घरमा अवतार धारण गरेर आउनु पर्ने मुख्य कारण के थियो त? किनकि अरू पनि त भक्त थिए होला, अरू पनि मातापिता हुनुहुन्थ्यो। तर वसुदेव र देवकीले चाहिँ के त्यस्तो पुण्य कर्म गर्नुभयो जो साक्षात भगवान उहाँहरूका घरमा पुत्र बनेर आउनुभयो? म कलियुगमा कुनै पनि पौडेल बन्धुहरूका घरमा जन्मेर आउँछु भने भए हुन्थ्यो नि त भगवान, होइन? भगवान हो जे पनि भन्न सक्नुहुन्थ्यो, गर्न पनि सक्नुहुन्थ्यो। पौडेल बन्धुहरूका घरमा किन आउनु भएन जन्मिएर कृष्ण? किन चाहिँ वसुदेव र देवकीकै घरमा अनि द्वापर युगमा अवतार धारण गर्नुपर्ने मुख्य कारण के थियो गुरुजी? यो चौथो प्रश्न हो। पाँचौं प्रश्न गर्नुहुन्छ, लीला विदधत स्वैद ईश्वर स्यात्म मायया। भगवान कृष्णले अवतार धारण गरेर कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ? कृष्ण